मेरो नाम पबिन दिमाल मेरो घर भोजपुर म चाहिँ हाल चाहिँ यहाँ अध्ययनको रूपमा चाहिँ यहाँ बहुमुखी पढ्न आइरहेको छु होइन उताबाट पढाइको सिलसिलामा आएको अनि आज हाम्रो यहाँ टेक सरसँग थोरै चिन्जान भएको कारणले गर्दाखेरि आजै चिन्जान भयो अनि यसो यता रमाइलोतिर आइदिउँ भनेर आइयो खुसी लाग्यो सबै यहाँ रमाइलो एकदम रमाइलो लागिरहेछ म चाहिँ तपाईँहरूमा चाहिँ सानो एउटा गीत चाहिँ सुनाउन गइरहेको छु तर खासै लिरिक्सहरू चाहिँ कन्फ्युज हुन्छु जस्तो लाग्छ माइन्ड नगर्नु होला है Oh.
Oh,